अध्यक्षज्यू नमस्कार, फेरि पनि यहाँलाई बधाई छ। आज औपचारिक रूपमा पद बहाली गर्नुभयो हैन। सुरुमा पनि यहाँलाई मैले प्रश्न गरेको थिएँ यो वर्ष गर्ने एउटा प्रतिबद्धता भन्ने। आज चाहिँ केही चार पाँचवटा प्रश्न सोध्न चाहन्छु यहाँलाई। सर्वप्रथम त तपाईँको कार्ययोजनाहरू अत्यन्तै राम्रा थिए, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। अहिले बजारमा के हल्ला आएको छ भने तपाईँको बोर्डमा चाहिँ, अफिसको कार्यालयको बोर्डमा चाहिँ संस्थापक अध्यक्षको वा तपाईँ संयोजक पनि भन्न सक्नुहुन्छ, अध्यक्ष संयोजक उहाँको नाम छैन भन्ने कुरा छ र इतिहास मेटाउने प्रयास भइरहेको छ भन्ने कुरा छ, के भन्न चाहनुहुन्छ यहाँको प्रतिक्रिया? होइन, यो अवश्य पनि त्यो संस्थापक संयोजकको संयोजक लगायत टिमकै एउटा बोर्डमा नाम छैन र यो बोर्डमा हामीले यो जुन संस्थापक संयोजकको पहिलो मिटिङबाटै पारित गरेर राख्ने भने हामीले तपाईँको पहिलो संयोजकको वा अध्यक्षको संस्थापक अध्यक्ष संस्थापक संयोजक भनेर केशवप्रसाद दलालले जुन धरानको शाखा तरहरा हुँदै गर्दाखेरि धरानबाट ल्याएर यहाँ जुन अहिले हामी जुन तरिकाले उद्योगवाणिज्य सङ्घको पुनर्स्थापना गरिरहेका छौँ यो कार्यालयलाई ल्याउन उहाँको ठुलो दिन छ। भनेपछि तपाईँ मान्नुहुन्छ होइन अध्यक्षको हैसियतमा संस्थापक अध्यक्ष वा संयोजक कृष्ण हुनुहुन्छ भन्ने मान्नुहुन्छ होइन तपाईँ आधिकारिक रूपमा भन्नुहुन्छ होइन? कृष्णप्रसाद दुलाल के अरे उद्योगवाणिज्य सङ्घ तरहरा शाखाको संयोजक नै हुन् र उहाँको अबको हाम्रो जुन कार्य समितिको मिटिङ बस्छ त्यो मिटिङले नै पहिलो मिटिङबाट नै हामीले उहाँको जुन संयोजकको बोर्ड हामी कार्यालयमा राख्ने हामीले सच्याउनुहुन्छ प्रतिबद्धता गरिसकेछौँ हामी राख्छौँ पनि र अहिलेसम्म म चाहिँ कार्यवाहक मात्र थिएँ र आजको म्यान्डेटले मात्र मलाई फुल अध्यक्षको हैसियतमा काम गरेर दिएको छ र त्यसको लागि मैले सकेसम्मको कुनै मेरो पहलहरू हुनेछ। अब तपाईँ बिल्डिङ बनाउनको लागि पनि अत्यन्तै जुझारु रूपमा आउनुभएको छ, तरहरामा कहिलेसम्म हेर्न सकिन्छ तरहरा उद्योग वाणिज्य सङ्घ शाखाको भवन? हामी जुन बिल्डिङको लागि एउटा जग्गा हामीले मोटामोटी हामीले मिलाइसकेका छौँ, त्यो जग्गालाई अब त्यसलाई घेराबारा गरेर हामी तत्कालै यो बर्खा सिद्धिने बित्तिकै भदौ लास्ट अथवा असोजको पहिलो हप्ताबाट नै हामी त्यहाँ काम कार्य थालनी गर्नेछौँ। अब एकैचोटि त हामीसँग बजेटको नै अभाव छ, तपाईँहरूसँगै नै व्यापारीहरू तपाईँहरू बुद्धिजीवी समाजसेवी अभियन्ताहरूसँग नै हामीले सहयोगको अपेक्षा गरेका छौँ। एकजनाले मात्र गर्छु भने त हुँदैन, हामीले हात फैलाउँदाखेरि सहयोगको हात फैलाउनेछौँ र सहयोग उठाएर हामी सम्भवतः हामी यो दुई वर्षभित्रमा एक तला बिल्डिङ ढलाइ गरेर हामी निकाल्छौँ भने हामी लागिरहेका छौँ। तपाईँले हामीसँग पैसा छैन भनिरहँदाखेरि आज मासु भात खुवाउनु भयो यतिजना सयौँजनालाई, यो चाहिँ कहाँबाट आयो अध्यक्षज्यू? यो पत्रकार मित्र, मासु भात र बिल्डिङमा धेरै फरक पर्ने कुराहरू हुन्। हजुर, बिल्डिङ र रागो र एउटा बोइलरमा तुलना नगर्दा अलिक राम्रो हुन्थ्यो। बिल्डिङमा लाग्ने पैसा र मासु भातमा लाग्ने पैसा अलिक कम्ती नै हुन्छ जस्तो लाग्छ। होइन, यो मासु भात चाहिँ अब अहिले मैले सुन्नमा आएँ कि अध्यक्षज्यूले सम्पूर्ण खर्च तपाईँको व्यक्तिगत हो भन्ने, अझ बाहिरबाट हेर्दा त संस्थाले यत्रो खर्च गर्यो भन्ने आरोप लाग्न सक्थ्यो, तर प्रष्ट भइसक्यो यो चाहिँ व्यक्तिगत तपाईँको रहेछ कि के हो यसको बारेमा भनिदिनुहोस्। होइन, हाम्रो यो पहिलेदेखि नै एउटा उद्योग वाणिज्य सङ्घ भनेको व्यापारीको संस्था हो र व्यापारीहरूको एउटा हकितको लागि एउटा छाता सङ्गठन जस्तो संस्था हो र हाम्रो त्यो भएपछि मासु खुवाउनुपर्छ। अध्यक्ष भन्दा पनि हाम्रो एउटा कार्य समिति टिमले नै अब आउँदाखेरि मासुभन्दा पनि मान्छेहरू आएपछि अब खाजा नास्ता हो, हामीले त मासु भात खाएर हामीले त भोट किनेर अहिले हामीले भोटको त पैसा तिरेको होइन। हाम्रो ट्रेनै के छ भने तरहरा मात्र होइन, सुनसरी उद्योग वाणिज्य सङ्घ धरान, इटहरी उद्योग वाणिज्य सङ्घ इटहरी, विराटनगर उद्योग वाणिज्य सङ्घ सबै ठाउँमा नै खाजा नास्ताको राख्ने चलन भएकोले त्यही चलनलाई मासु छ। अब मासु खुवाउनु भयो तपाईँ त धनी अध्यक्ष पनि देखिनु भयो यस हिसाबले त होइन, यो मासु खाएर धनी दही खाएर गरिब चाहिँ हुँदैन है। हजुर, अब टेन्टिभली मान्छेहरूलाई दिउँसो आगो आगन्तुक पाहुनाहरूलाई चाहिँ अब दही खुवाएर पठाउँदाखेरि अलिक भोकाएको मान्छेहरूले सायद हाम्रो गेस्टहरू नै आउने बित्तिकै विशिष्ट अतिथिहरू नै भोकला गरेर गएर खाइराख्नु भएको थियो भनेपछि दहीमा त पक्कै मान्नु हुन्थ्यो होला। पत्रकार मित्रले तपाईँले त लिनु भएन होला होइन? मैले लिएँ, सबभन्दा सुरुमा आउनु भएको थियो होला। अब भोक लाग्नेलाई पनि खुवाउनु पऱ्यो नि त, मासु नै खुवाउनु पऱ्यो होइन अध्यक्षज्यू?
यो मासु नै भन्दा पनि हाम्रो तपाई पछि आउने जो पैसा छैन भने अध्यक्ष जको लाग लाकत छ उसँग दक्षता छ उसँग सक्षम छ अध्यक्ष भन्ने तर उसँग पाउन सकेन भने त यसले त प्रब्लम ल्याउने भन्ने हैन समस्या ल्याउने भयो हैन त्यो ट्रेन भन्नुभयो तपाईले त्यो भनेको जुन अध्यक्षको मात्र पनि अध्यक्ष प्रणाली हो तर सबै कार्य समितिले सकेसम्मको सबैको एउटा उसमा सहयोगमा हामीले जुन अस्ति पनि हाम्रो साधारण सभामा पनि हामीले त्यो खाजा नास्ताकै व्यवस्था गरेका थियौँ र अहिले पनि पदस्थापन संस्थाबाट होइन जो व्यापारीसँग पैसा उठाउनु भएको होइन मैले खासमा तपाईँलाई बुझ्नु खोजेको चाहिँ व्यापारीसँग 500 उठाएर 1000 उठाएर यहाँ बोझ भत्यार गर्दै हुनुहुन्छ कि भन्ने प्रश्न थियो तपाईँले क्लियर पारिदिनुहोस् न होइन होइन त्यो हामीसँग जुन जति तरहको व्यापारीहरू दर्ता हुनुहुन्छ त्यो व्यापारीहरू दर्ता भएको जति हामीसँग पैसाहरू उठेको छ त्यो लगभग हाम्रो स्टाफ र त भाडालाई पनि पुग्दैन त्यो पैसाले होइन हामीले त कसरी जोगाएर सस्ता पैसा जोगाएर राखेका छौँ भने हामीलाई मात्र थाहा छ र तपाईँ एउटा अहिले पनि पत्रकार मित्र एउटा तपाईँ भ्रममा नपर्नु होला कि तरहरा उद्योग वाणिज्य सङ्घको संस्थाको पैसा चालना पनि हामीले अहिलेसम्म चलाएको पनि छैनौँ र हरेक खेलकुदहरू हरेक सहयोग हुँदाखेरि तरहरा उद्योग वाणिज्य सङ्घको नाममा व्यक्तिगत गोजीबाट जस्तै हिजो साइक्लिङ तरहरा कुरा भयो जस्तै उसमा तामाङ डोनमा फुटबल भयो आर्थिक कक्षले भ्याएसम्म संस्थाको नाममा ब्याजमा खोजेर पनि हामीले सहयोग गरिरहेका छौँ पत्रकार मित्र भ्रम न मैले तपाईँलाई जनताको प्रश्न सोधेको अध्यक्षज्यू मेरो व्यक्तिगत प्रश्न होइन क्या यहाँ टन्न खुवाउँदै हुनुहुन्थ्यो संस्थाको खुवाउनु भयो कि उठाएर खुवाउनु भयो कि मान्छेको त बाहिरतिर कुरा चर्चा हुन्छ नि त अध्यक्षज्यू तपाईँ किन पत्रकारसँग खनिनुहुन्छ अध्यक्षज्यू कुरा पनि तपाईँले एकचोटि राख्न दिनुहोस् न मैले गर्ने भनेको मैले सकेको म संस्थाको लागि संस्थाको चारना पैसा तल माथि नगरिकन म एउटा जे लक्ष्य लिएर आएको छु त्यो लक्ष्यमा म पूर्ण प्रभाव पहिले त्यस्तै थियो अहिले त्यस्तै देखिँदैछ बात त्यो दोहोरिने हो कि भन्ने चिन्ता त छ नि त जनताको त्यो विषयमा बोलिदिनुहोस् न हजुर होइन पहिले अध्यक्षले जनताको कसैको पैसा राखेँ तर मैले कसैको पैसा राखेको छु जस्तो लाग्दैन त्यो म्याटरै यो डिफ्रेन्ट म्याटरमा तपाईँले मलाई क्वेसन गरिराख्नु भएको छ हजुर है अब किनभने होइन पद देखाएर मैले कुनै पनि मान्छेहरूको बचत गरेर रेमिडिस चलाएको छुइनँ म सामान्य एउटा भाँडा माझ्ने होटेल व्यवसायी एउटा सानो सामान्य ठेकापट्टा गर्ने मान्छे एउटा म व्यवसायी हुँ त्यस कारणले मलाई त्यो जुन पहिलेको थियो कसो थियो त्यहाँ लगेर हजुरले कम्पेयर नगर्दै राम्रो हुन्थ्यो कि तपाईँको जुन आजको यो कार्यक्रममा चाहिँ नेपाली पोसाकमा अनिवार्य भन्ने कुरा आयो यो जुन सकारात्मक एउटा तपाईँको सोच यो कसरी आयो अध्यक्षज्यू अनि एउटा हामीले यसलाई कसरी सोच भन्दा पनि हाम्रो नेसनालिटी चिनाउने एउटा राष्ट्रिय पोसाक भनेर पहिलेदेखि चिनिएको दौरा सुरुवाल कोट नै हो प्रबन्धन पनि भयो नि त होइन लोकल लेभलमा र नेपालमा अहिले हराउँदै गर्दा अरूको त्यो दुनियाँ राजनीतिक दलहरूको आफ्नो नाराको कारणले त्यसलाई लोप हुन आँटेको कारणले पनि हामी एउटा यसो नेपाली जस्तो देखिएर एउटा के अरे सभ्य र भव्य कार्यक्रममा यसो हामी सफा खाउँ न भनेर हामीले एउटै युनिट बनाएको हो यसले गर्दा स्थानीय व्यापारीको व्यवसायीको पनि बिक्री प्रबन्धन भयो नि होइन तपाईँले अब के व्यापारीको हितको निम्ति चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ व्यापारीहरूको हितको लागि के गर्ने भन्दा नि उद्योग वाणिज्य सङ्घ भनेको एउटा व्यापारीको छाता सङ्गठन हो र व्यापारीहरूलाई जसले कानुन सम्मत गर्छ कानुन सम्मत गर्दा गर्दै कानुनी हिसाबमा उसलाई काहीँ साह्रो गाह्रो अप्ठ्यारो काहीँ थिचोमिचो कसैले उसलाई धम्की दिन्छ त्यसको लागि हामी व्यापारीको लागि अहत्र खटिएर पुलिस प्रशासन कहाँ जानुपर्छ बोलेर हामी उसको लागि हामी न्यायको लागि हामी लड्नेछौँ तर जुन तरहरामा उद्योग वाणिज्य सङ्घले यो गरेन नाला सोर्दैन बत्ती बनाएन भनेर त्यो नगरपालिकाको काम चाहिँ उद्योग वाणिज्य सङ्घले गर्दैन डामाडोल व्यापार व्यवसायलाई चाहिँ कसरी उस्काउनुहुन्छ कसरी उचाल्नुहुन्छ अब लयमा कसरी ल्याउनु र उद्योग वाणिज्य सङ्घले व्यापारीहरूको हकितको लागि व्यापारीहरूलाई मात्रै सपोर्ट गर्ने हो सबैको त्यो व्यवसाय उद्योग वाणिज्य सङ्घले जिम्मा पनि लिएको हुँदैन उसले चाहिँ व्यापारीहरूको मात्रै जिम्मा लिएको हुन्छ व्यापार कसको ठुलो हुन्छ कसको सानो हुन्छ त्यो संस्थागत त भएन नि त त्यो हिसाबले जुन तरिकाले हाम्रो यो एउटा उद्योग वाणिज्य सङ्घलाई तरहरामा एउटा चर्चा परिचर्चा गरेर बदनाम गरिन्छ उद्योग वाणिज्य सङ्घले चोक चोकमा बत्ती बाल्ने नाला साफ गर्ने यो नगरपालिकाको काम हो बजार व्यवस्थापन काम हो हाम्रो सिर्फ व्यवसायीलाई कर सम्बन्धी कसरी ट्रेनिङ दिने भ्याटको रेकर्ड कसरी राख्ने कसरी तपाईँले सामाजिक समन्वय गरेको मात्र हो तपाईँले सामाजिक तपाईँ व्यक्तित्व पनि हो संस्था पनि सामाजिक भएकोले गरौँ न भन्ने चाहिँ गर्नुभएको होइन हामीले गरौँ न भन्दा त्यति गर्दा गर्दै पनि किन गरेन भनेर जुन गलत प्रचार प्रसार गरिन्छ त्यो एकदम दुर्भाग्यपूर्ण कुराहरू कसबाट हुन्छ सर यो यो कुराहरू
जसले नगर नगरपालिकाले त्यो नगर ट्याक्स उठाएको छ, धुरीकर उठाएको छ, रोड ट्याक्स उठाएको छ, पार्किङ ट्याक्स उठाएको छ, त्यो उठाएको ट्याक्सको पैसाले स्थानीय सरकार, नगरपालिका र वडा नम्बर वडाले गर्ने हो त्यसको सहकार्य हामी भागीदार हुँला, सहकार्य गर्न सकिन्छ, तर हाम्रो अधिकारभित्र र हाम्रो कार्ययोजनाभित्र त नपर्ने कुराहरू ती कुराहरू। अन्तिममा केही भन्न चाहनुहुन्छ? अब अन्तिममा अब पत्रकार पत्रकारभित्र एउटा मेरो सानो इन्टरभ्यू, मलाई पनि बोल्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र आजको हाम्रो जुन प्रस्थापन कार्यक्रममा आएर यतिहरूसम्म बसेर स्वभाव बढाइदिनु भएकोमा यहाँलाई मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रममा जसरी बसेर हामीलाई सहयोग गर्नुभयो, भरे भोलि पनि पत्रकार मित्रको यही सहयोगको अपेक्षा गर्दै म अब इन्टरभ्यू अथवा मेरो दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद धन्यवाद यहाँलाई, यहाँको टिम, यहाँलाई र संस्थालाई शुभकामना छ, बधाई पनि छ, फेरि पनि लक्ष्य पुरा होस्, पूर्ण शुभकामना। धन्यवाद धन्यवाद मित्र।